which are derived from fundamental unit भनेको त्यस्ता युनिटहरु जुन चाहिँ हाम्रो फन्डामेन्टल युनिटबाट डिराइभ गरिन्छ त्यसलाई चाहिँ हामीले के भनिन्छ त डिराइभ युनिट भनिन्छ त्यही त हो भनेको अब यिनीहरुलाई चाहिँ हामीले डिराइभ युनिटलाई चाहिँ हामीले इलेक्ट्रिक करेन्ट अमाउन्ट अफ सब्स्टेन्स मास केजी सेकेन्ड टेम्परेचर युनिट इन्टेन्सिटी हरुमा चाहिँ हामीले चाहिँ के गर्ने त यिनीहरुमा चाहिँ एक्सप्रेस गर्ने के यसलाई चाहिँ अर्को फर्ममा एक्सप्रेस गर्ने अलि ढिलो भएको जस्तो भएको छ होला कोर्स हैन अब सिम्पल कुरा नि भनेर फोर्सलाई मास इन्टु एक्सिलरेसन हैन अब मास भनेको केजी एक्सिलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर यसरी एक्सप्रेस गरियो ओगडान भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेको इन्टु मिटर हुने यसलाई मिटरले मल्टिप्लाई गरिदिए भयो हैन यस्तै हुँदै जान्छ ल अब सप्लिमेन्टरी युनिट भनेको त्यस्ता युनिटहरु हैन जुन चाहिँ डाइमेन्सनलेस युनिट हुन् डाइमेन्सन छैन अब सप्लिमेन्टरी युनिटमा हाम्रो जम्मा दुईटा युनिट पढिन्छ द्याट इज प्लेन एंगल र कोन एंगल प्लेन एंगल भनेको कस्तो एंगल त जुन चाहिँ प्लेनमा बनाइन्छ भनेको 2D पेपरमा बनाउने एंगललाई चाहिँ के भनिन्छ त प्लेन एंगल भनिन्छ भने 3D मा बनाउने जुन एंगल हुन्छ नि मानव स्फियर एउटा खै म एउटा भिडियोमा पनि अन गरे भिडियो आइराछ भइरहेछ चटपट खाछ होला नि सबैले के खाछ छैन खाछ मज्जाले नि त्यो म त बनाउन जान्दिनँ के होला आउँछ बनेन के फेरि आज किन कति कहिले बनाएको लाग्छ त यस्तै के एंगल बन्छ नि यो कोन जस्तोमा के हो यो एंगललाई चाहिँ के भन्छ 3D मा जुन एंगल बन्छ नि त्यसलाई चाहिँ कोन एंगलमा भनिन्छ अब अनि कोन एंगल पनि भन्यो हैन सप्लिमेन्टरी पनि प्लेन एंगलको रेडियनमा नापिन्छ कोन एंगल स्टेरेडियनमा नापिन्छ त्यही हो हैन अब मानव कोन एंगल कसरी मेजर गरिन्छ भन्नुपर्दा चाहिँ एउटा फर्मुला पनि छ ओमेगा इज इक्वल टु एरिया बाइ आर स्क्वायर भन्ने एउटा फर्मुला छ हैन अब कुनै पनि स्फियरको लागि चाहिँ एरिया सर्फेस एरिया कति हुन्छ 4 पाई आर स्क्वायर बाइ आर स्क्वायर गर्दाखेरि 4 पाई आउँछ हैन अब एउटा कुनै पनि स्फियर लिए हैन तिमीले चाहिँ यो स्फियर मानौ हैन भनेसी ल यो सेन्टर हो भने यो माथिको कति एंगल 2 पाई 360 डिग्री तलपट्टिको 2 पाई 360 डिग्री यो प्लेन माथि 2 पाई तलपट्टि 2 पाई टोटल कति आयो 4 पाई आयो यसरी गर्न सकिन्छ भन्ने कुरा मात्रै गरेको है मैले ल अब कुनै पनि हामीले मेजरमेन्ट चाहिँ यसको युनिट र न्यूमेरिकल भ्यालुले गरिन्छ अखर भनेको जस्तो 1 केजी भनेको जस्तो हैन 1 केजी आटा भनेको जस्तो 1 मिटर रड भनेको जस्तो 1 मिटर आयो नि त 1 भनेको न्यूमेरिकल भ्यालु अर्को युनिट त्यसको युनिट आयो मिटर सेन्टिमिटर के छ त्यसको कुरो हैन अब हाम्रो जेनरली एक्सप्रेस गर्ने चाहिँ धेरै मेथडहरु हुन्छ एमकेएस सिस्टम सीजीएस सिस्टम यस्तो धेरै हुन्छन् हैन तिमीले सबै जानिहाल्या छौ भनेर चाहिँ मैले पढाइन त्यति साह्रो बेसिक पनि गइन है म चाहिँ हैन सीजीएस भनेको सेन्टिमिटर सीजी ग्राम सेकेन्डमा मेजर गरिन्छ कुनै पनि सिस्टम अफ युनिटलाई अब फुट पाउन्ड सेकेन्डमा पनि मेजर गरिन्छ ब्रिटिश सिस्टममा चाहिँ हैन अनि त्यसपछि हाम्रो एमकेएस भनेको मास मिटर केजी मा मेजर गरिन्छ सेकेन्डमा मेजर गरिन्छ हैन अरु धेरै एसआई युनिट त भइहाल्यो आजन हामीले पढ्नै पर्ने चिज हैन अब कुनै पनि भ्यालुको मेजरमेन्ट चाहिँ यसको भ्यालु 1 इन्टु केजी हो यस्तो पाराले गरिन्छ अब कन्भर्जन अफ युनिट मानौं तिमीहरुलाई 1 न्यूटनलाई 1 डाइनमा लिएर जाऊ भनेर कसरी सोध्यो भने कसरी गर्ने त अब 1 न्यूटन टु डाइन डाइन भनेको के हो त न्यूटनको सीजीएस युनिट हो बट न्यूटन मतलब भन्नु कस्तो ठ्याक्कै नमिलेको 1 फोर्सको सीजीएस युनिट चाहिँ डाइन हो फोर्सको एसआई युनिट चाहिँ न्यूटन हो भन्नु खोजेको अब 1 न्यूटनलाई डाइनमा लान चाहिँ कसरी गर्ने त अब हाम्रो n1 भनेको 1 न्यूटनको भ्यालु 1 छैन अलि माथि लेख्दियौ अलि गाह्रो होला 1 इन्टु अब यसको युनिट के छ न्यूटनको युनिट यहाँ छ फोर्सको एसआई युनिट हो नि त केजी एमएस स्क्वायर केजी एमएस स्क्वायर माइनस 2 हैन ल इज इक्वल टु अब यसको युनिट n2 निकाल्न परेको हामीलाई इन्टु अब हाम्रो सीजीएस युनिट के हो त ग्राम सेन्टिमिटर सेकेन्ड स्क्वायर ग्राम सेन्टिमिटर सेकेन्ड माइनस 2 हैन अलि राम्रो भयो नि आज छिटो लेख्दाखेरि चाहिँ टाइम पनि छैन नि त अब भनेपछि अब केजी बाइ ग्राम गर्दाखेरि कति आउँछ त 1000 आउँछ हैन अब मिटर बाइ सेन्टिमिटर गर्दाखेरि 100 आउँछ भनेपछि n2 को भ्यालु कति आउँछ त 10 को पावर 5 आउँदो रहेछ भनेपछि 1 न्यूटनमा 10 को पावर 5 डाइन हुँदो रहेछ यसरी गर्न सकिन्छ है जस्ट एक्जाम्पल मात्रै ल अब डाइमेन्सन भनेको के म यति डाइमेन्सन मात्रै पढाएर छोडे आजलाई चाहिँ टाइम पनि ओभरै भएछ के अरे भने चाहिँ के छ न यति मात्रै गर्ने कि अब धेरै थोरै पढियो आज अब सुरुमा इन्ट्रोडक्सन पनि गरियो आज चाहिँ फर्स्ट क्लास भएर तिमीहरुको चाहिँ एकछिन लाइनको पनि प्रब्लम आयो अनि डाइमेन्सन भनेको के त डाइमेन्सन भनेको जनरली नम्बर अफ वेज अफ मुभिङ फ्रम वान प्लेस टु अनदर 37 बाटै हो हुन चाहिँ कहिलेसम्म ए भनेपछि 38 सम्म हुने हाम्रो त है म त आनन्दले पढिहाल्छु नि त्यसो भए म त 8 बजेसम्म मात्रै सोचिराखेँ तर ठिकै छ त्यसो म त 37 38 मात्रै भनेको कि मैले 38 सम्म रहेछ भयो ठिक छ केही भयो
अब डाइमेन्सन भनेको के त डाइमेन्सन भनेको चाहिँ नम्बर अफ वेज अफ मुभिङ फ्रम वान प्लेस टु अनदर एउटा पोइन्टबाट अर्को कुनै पनि पोइन्टमा कति तरिकाले मुभ गर्न सकिन्छ वा त्यसलाई कसरी पनि एक्सप्लेन गर्न सकियो भन्नुभयो एउटा कुनै पनि बिचमा एउटा इन्सेक्ट छ मानव एउटा कमिला छ भने त्यो चाहिँ वरिपरि कति तरिकाले हिँड्न सक्छ हो त्यही हो डाइमेन्सन भनेको तिमीले सोध्छ एक्जाममा इन्ट्रान्समा सोधेको क्वेसन के अ पोइन्ट इज भनेर सोधेको थियो होइन अब मानव एउटा एप्पललाई तिमीहरूले पोइन्ट मान्यो एउटा स्याउ हुन्छ नि त्यसलाई चाहिँ तिमीहरूले एउटा पोइन्ट मान्यौ भने त्यहाँभित्र एउटा के राखौँ ल कमिलै राखौँ मेरो कमिलै मात्रै भन्न आएको छ आज बिहानभरि किनभने धेरै चिनी खाएछु क्या मैले होइन अब त्यहाँ एउटा कमिला छ भने त्यो एप्पल भन्दा बाहिर आउन सकेन भनेपछि त्यो एप्पल हामीले एउटा पोइन्ट मानेका छौँ भने द्याट एप्पल इज अ जेरो डाइमेन्सन किनकि त्यो इन्सेक्ट त्यो पोइन्टबाट कतै पनि मुभ गर्न सकेन त्यो एप्पलबाट कतै पनि मुभ गर्न सकेन भनेपछि एप्पल भनेको एउटा ठुलो पोइन्ट मानेको जस्तो क्या द्याट्स वाइ अ पोइन्ट इज अ जेरो डाइमेन्सन अब सिमिलरली एउटा स्ट्रेट लाइन भने के हो त स्ट्रेट लाइनमा एउटा इन्सेक्ट राखिदियो माथि तल मात्रै गर्न सक्यो साइड साइडमा जान सकेन कि किनकि यो पाथै एउटा मात्रै भयो कि माथि तल मात्रै गर्न सक्यो कि यो चाहिँ द्याट्स वाइ इट इज वान डाइमेन्सन टु डाइमेन्सन भनेको माथि तल त गर्न सक्यो बट साइड साइडमा पनि हिँड्न सक्यो भने टु डाइमेन्सन अब थ्री डाइमेन्सन भनेको हामी जुन बाँचिरहेको छौँ साइड साइड माथि तल अनि त्यसपछि अगाडि पछाडि थ्री डाइमेन्सन भनिन्छ फिजिक्समा चाहिँ एनएस डाइमेन्सनसम्म पढ्ने तल हुन्छ उत्तिर नजाउँ हामीले पढ्ने भनेको अब जेनरली मोसन पनि हामीले टु डाइमेन्सन मात्रै पढेको हुन्छ होइन थ्री डाइमेन्सन त्यति साह्रो चाहिँदैन भने हामीलाई प्रोजेक्टाइलमा पनि टु डाइमेन्सन हो मोसन इन वान डाइमेन्सन हो त्यही त हो नि र डाइमेन्सनलेस क्वान्टिटिज सुरुमा डाइमेन्सनलेस क्वान्टिटी आयो फेरि क्या हो त डाइमेन्सन भने डाइमेन्सन त यो त हाम्रो बेसिक डेफिनेसन भयो निकाल्ने कसरी त फोर्स इक्वल टु एमए भएन अब म प्र्याक्टिसहरू गरेको छौ कि छैनौ तिमीहरूले उता के क्ल्याम्पको साइडमा अस्ति मैले नि हिजो हेरेको थिएँ होइन क्ल्याम्प धेरै भइसक्यो क्ल्याम्पको साइडै हेरेको थिइनँ मैले हेर्न चाहिँ होइन अब टाइम पनि भएको थिएन कि मैले अब आफ्नो क्लासहरू पनि छ मेरो पनि अनि मैले पनि क्लास लिनुपर्छ प्रेजेन्टेसन बनाउनु पऱ्यो टाइम कन्ज्युमिङ भएको कारणले गर्दाखेरि चाहिँ लिनु भएको थिएन अब हिजो त यसो एकचोटि मेरो पनि आइडी छ नि त क्ल्याम्पमा चाहिँ अन्त मेरो पनि मेल भेरिफाई छ एकचोटि चेक त गर्नु पऱ्यो के कस्तो छ क्वान्टिटिजहरू हाम्रो ठिक छ कि छैन अब ठिक त ठिकै छ जे भए पनि कतिको क्वान्टिटी चाहिँ धेरै छ कि थोरै छ कि हेरेको होइन धेरै राम्रो रहेछ क्वान्टिटी चाहिँ मैले पनि हेरेर चेक गरेको थिएन मतलब त्यतिको क्वान्टिटी चाहिँ भए बुक पनि पढ्न नपर्ने खालको टाइपले लेखिनु भएको छ सबैजनाले लेखेर होइन अब अलिअलि मेरो पनि कन्ट्रिब्युसन होला त्यहाँ लेख्दाखेरि चाहिँ त ठिकै छ होइन भनेपछि त्यति मात्रै पढ्दाखेरि पनि पुग्छ बट एउटा बेटर एउटा बुक पनि चुज गरेर पढ्दाखेरि अझै राम्रो होइन अब फोर्स भनेको एमए मासको डाइमेन्सन के एम लेखिन्छ के अरे होइन एक्सिलरेसनको मिटर पर सेकेन्ड स्क्वायर मिटरलाई एल पर सेकेन्ड स्क्वायर टी माइनस टू यसरी डाइमेन्सन लेखिन्छ हामीले यो त्यो कसरी निकाल्ने भनेर बेसिकतिर फन्डामेन्टलतिर गएन है म चाहिँ के भयो यहाँ सुभाष नेपाल छ यो भन्नुपर्छ नि अझैमा भन्छु हेर बट यो एमएलटी माइनस टू कसरी आयो भन्ने चाहिँ भन्न नपर्ला भन्ने मैले उ गरेँ है भन्नुपर्छ नि भन्छु भन्न चाहिँ मासको एम मिटर पर सेकेन्ड स्क्वायरको एक्सिलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर यसरी डाइमेन्सन निकालिन्छ हामीले अब बट अब हामीले डाइमेन्सनलेस क्वान्टिटिज भनेको कस्तो त जसको यो डाइमेन्सनै आउँदैन कि डाइमेन्सन एउटा फिक्स भ्यालु आउँछ मानव 1 2 यस्तो आउला डाइमेन्सनलेस क्वान्टिटिज आउला कि न्युमेरिकल भ्यालु आउला कि त्यसलाई के भन्छ डाइमेन्सनलेस क्वान्टिटिज भनिन्छ होइन तर यसको मतलब यसको युनिटै हुन्छ भन्ने हुँदैन भन्ने छैन होइन ल अब जाउँ पोइजन रेसियो पोइजन भनेको फेरि बिख भनेको होइन नि पोइजन रेसियोले सिग्माले डिनोट गरिन्छ होइन डेल्टा डी बाई डेल्टा एल बाई एल यही हो के अरे पोइजन रेसियोको भ्यालु होइन माइनस टाइम त अगाडि भइहाल्छ यो सिग्माको भ्यालु सिग्मा भनेको हाम्रो पोइजन रेसियो होइन पोइजन रेसियोको चाहिँ डेल्टा एल माइनस डेल्टा डी होइन डायमिटर लेखे नि हुन्छ रेडियस लेखे पनि हुन्छ केही फरक पर्दैन किनकि डायमिटर इज इक्वल टु रेडियस बाई रेडियस इन्टु 2 टाइम्स रेडियस हुन्छ के अरे केही फरक काटिन्छ एउटा कुरो होइन द्याट्स वाइ सिग्माको भ्यालु चाहिँ माइनस डेल्टा डी बाई डेल्टा एल बाई एल हुन्छ अब डेल्टा डी भनेको डायमिटर यसको डाइमेन्सन त्यही दिन डायमिटरको डाइमेन्सन नि लेन्थै हुन्छ नि त लेन्थ बाई लेन्थ कटकुट काटकुट बनायो डाइमेन्सनलेस आयो अब अनि यहाँ माइनस होला होइन एउटा कुरो बुझिदिइहालौँ भने पाएको बेलामा यो किनकि च्याप्टर सबैसँग रिलेटेड छ होइन कसैले कसैले बुझाउनु परिहाल्छ अहिले बुझ्दा अझै राम्रो किनकि मानव गुदेल देखाएको छ तिमीहरूले वा एउटा इलेक्ट्रिक रबर भनौँ होइन तिनीहरूलाई चाहिँ मजाले तन्कायो भने त्यसको लेन्थ त बढ्छ त्यसको डायमिटर घट्छ नि त द्याट्स वाइ यो माइनस साइन लेखेको हो यसमा चाहिँ यो जान्दा नम्बर अफ वेज अफ मुभ फ्रम वान प्लेस टु एनदर भनेको एउटा कुनै पनि चिजको डेफिनेसन धेरै तरिकाले एक्सप्रेस गर्न सकिन्छ नि त द्याट्स भाइ अब एउटा बेसिक डेफिनेसन भनेको तिमीलाई आइआईमा सोधेको क्वेसन सम्झेर लेखेको क्या मैले चाहिँ यो चाहिँ डाइमेन्सन भनेको मेन डेफिनेसन यही हो होइन बट लेन्थ भनेको के हो त नि लेन्थ त्यसलाई एक्सप्रेस गर्ने तरिका हो नि त मास भनेको
मास भनेको के हो केजी एक्सप्रेस गर्ने एउटा तरिका हो नि त हो त्यो तरिकाकोलाई चाहिँ हामीले बेसिक मानेर अगाडि बढ्दै गएको हो क्या बुझ्यो निबधु भने निबधु राइट बुझ्यो एक्सप्रेस गर्ने तरिका राखेको हो कि एउटा मात्रै अब मेन युनिट र डाइमेन्सनमा के डिफ्रेन्स मैले भन्न खोजेँ तिमीले क्वेसन मैले ठ्याक्कै बुझेँ होइन बुझ्न चाहिँ अहिले कसरी बुझ्यो भन्नुपर्दा चाहिँ युनिट र डाइमेन्सनमा चाहिँ डिफ्रेन्स बुझ्यो भने तिमीले बुझ्छौ युनिट भनेको चाहिँ मानौँ के हो भन्नुपर्दा चाहिँ यो चाहिँ युनिभर्सल्ली एक्सेप्टेबल चिज होइन मैले भन्न पर्थ्यो अहिले पहिले होइन यो त्यो क्वेसनले मैले बल्ल सम्झेँ होइन अब युनिट भनेको युनिभर्सल्ली एक्सेप्टेबल चिज होइन तिमीले मानौँ ब्रिटिसमा गयो एक्जाम नेपालकै इक्जाम्पल लिउँ होइन अब हाम्रो लमजुङमा चाहिँ के हुन्छ भन्दा 5 पाउको 1 किलो भन्ने चलन हुन्छ ल यो रेज ह्यान्ड भनेपछि अनम्युट चाहिँ गरिरहेको हुन्छ अब 5 पाउको 1 किलो भन्ने चलन होइन 4 पाउको 1 किलो भन्ने चलन चाहिँ लमजुङमा हुन्छ भनेपछि 1 पाउको 250 ग्राम दिन्छ हाम्रो लमजुङमा चाहिँ होइन बट काठमाडौँ जाँदाखेरि के भयो मैसँग घटेको घटना होइन के भयो भन्नुपर्दा चाहिँ त्यहाँ चाहिँ मतलब 1 पाउमा 200 ग्राम मात्रै दिइदियो त मलाई थाहा थिएन 5 पाउको 1 किलो हुन्छ भने सुरुमा त थाहा पनि हुँदैन नि त काठमाडौँ सुरुमा गएको बेलामा त 12 पासपछि 12 कटेसी मात्रै गएको म चाहिँ होइन बट त्यस्तो हुँदो त त्यो युनिभर्सली एक्सेप्टेबल भएन त्यो अब मानव ब्रिटिसमा फुट लेन्थ फुट पाउन्डमा मेजर सेकेन्डमा मेजर गरिन्छ भने नेपालमा मिटर केजी सेकेन्डमा मेजर गर्न सकियो होइन अब भनेपछि एउटा युनिभर्सली एक्सेप्टेबल त भएन नि त्यो कतै पनि उता एउटा छुट्टै यतापट्टि छुट्टै भयो नि त भनेपछि अब हामीले एउटा सबैले एउटै चिजमा एक्सप्रेस गर्नको लागि चाहिँ हाम्रो डाइमेन्सन भन्ने चिज लिएर आयो क्या युनिट डाइमेन्सनको डिफ्रेन्स त्यति मात्रै हो त्यो युनिभर्सली एक्सेप्टेबल छैन यो छ द्याट्स वाइ त्यति मात्रै फरक मात्रै हो डाइमेन्सनमा चाहिँ अब तिमीले लेसन एमएलटी भन्यौ नि हो त्यो पनि यससँग कतै न कतै म्याच खान्छ क्या अब यो एक्सप्रेस गर्ने तरिका हो एउटा मेथड अफ एक्सप्रेसिङ इन्टु एनदर ठिक छ निब बुझ्यो बुझ्यो होला भने आशा गरेँ फेरि म भन्छु एकछिनमा मेसेज लेख है ल पोइजन रेसियो भनेको चाहिँ डेल डी बाई डेल एल बाई एल लेन्थ डेथ काटियो अब यसको भ्यालु चाहिँ डाइमेन्सनलेस आयो ल्याटरल स्ट्रेन भनेको डेल्टा एल बाई एल डाइमेन्सनलेस लङ्गुरियल भनेको डेल्टा डी बाई डी अगाडि पछाडि के हो यो चाहिँ होइन जे हो भने यो चाहिँ स्ट्रेन स्ट्रेसमा चाहिँ फोर्सको एरिया हुन्छ त्यसको प्रेसरको डाइमेन्सनसँग म्याच खान्छ होइन अब स्ट्रेस र प्रेसरको डिफ्रेन्स पनि उता गएर पढिन्छ मजाले पढिन्छ होइन अब सबै यता त भ्याउनु भएन नि त भेट्दा पनि भेट्दैन अब म्यू रिफ्रेक्टिभ इन्डेक्स भनेको साइन आई बाई साइन आर दुइटै डाइमेन्सनलेस इमिसिभिटी भनेको के हो त इमिसिभ पावर अफ द बडी बाई इमिसिभ पावर अफ द ब्ल्याक बडी छ होइन सायद त्यस्तै लाग्छ मलाई त होइन जे भने पावर बाई पावर भन्छ डाइमेन्सनलेस नै आउँछ रिलेटिभ के छ यहाँ पर्मिटिभिटी भनेको छ रिलेटिभ पर्मिटिभिटी भनेको के त पर्मिटिभिटी अफ द के हो पर्मिटिभिटी अफ द मिडियम बाई पर्मिटिभिटी अफ द फ्री स्पेस भनेर पढाएको लाग्थ्यो कता कता होइन त्यस्तै लाग्थ्यो मलाई त होइन भनेपछि रिलेटिभ पर्मिटिभिटी बाई पर्मिटिभिटी भन्छ यो पनि डाइमेन्सनलेस आयो रिलेटिभ डेन्सिटी सुनिदिइरहेको छ नि तिमी सबैले रिलेटिभ डेन्सिटी भनेको डेन्सिटी अफ द कुनै पनि सब्सटेन्स बाई डेन्सिटी अफ द लिक्विड एट वाटर एट 4 डिग्री सेन्टिग्रेड डेन्सिटी काट्यो तिमीले म्याग्निफिकेसन कोफिसिएन्ट अफ फ्रिक्सन भिस्कोसिटी त हुँदैन नि फेरि अब इलेक्ट्रिक एन्ड म्याग्नेटिक ससेप्टिबिलिटी ससेप्टिबिलिटी कसरी मेजर गरिन्छ भन्नुपर्दा म्याग्नेटिक चाहिँ पढाएको लाग्थ्यो कता आइवाइएचले मेजर गरिन्छ सायद है ट्याक्कै चाहिँ याद भएन मलाई होइन इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन बाई फिल्ड अफ लाइट यो दुइटैको डाइमेन्सन एउटै हुन्छ हुन चाहिँ त्यो भएर काटिएर चाहिँ डाइमेन्सनलेस आउँछ ठिक छ यहाँसम्म है म अगाडि गएँ ल कता गयौँ अब क्वान्टिटी ह्याभिङ सेम डाइमेन्सन निकाल्ने तरिका त्यो सिम्पल भइहाल्यो होइन ल डाइमेन्सन सायद कता एउटातिर मिस्टेक पनि छ होला कता कता एउटा 57 यो के अरे -t-1 हुन्छ कि सायद यहाँ चाहिँ होइन म भन्दै जान्छु वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट यो मुखै हिसाब गर्ने बानी राख्नु है सबैले किनकि पेपर चाहिँ एउटा मात्रै सिट दिन्छ इक्जाममा चाहिँ फाइनलमा चाहिँ द्याट्स वाइ पेपर एउटा मात्रै दिने भएको कारणले गर्दाखेरि चाहिँ पेपर पनि म्यानेजमेन्ट गर्न सक्नु पऱ्यो नि त तिमीले म्यानेजमेन्ट त पढेनौ बट म्यानेजमेन्ट जान्न त पर्छ सबै कुरा होइन अब वर्क इनर्जी एन्ड टर्क भनेको छैन वर्क भनेको के हो फोर्स इन्टु डिस्प्लेसमेन्ट अब कता कता तिमीहरूले काइनेटिक इनर्जी र ओगडनलाई चाहिँ तिमीहरूले इन्टरचेन्ज गरिसकेका छौ एउटा इक्वेसनबाट जान्छ होइन त्यो चाहिँ होइन अब टर्क भनेको फोर्स इन्टु आर क्रस एफ नि फेरि होइन यो चाहिँ जानिराख्नु फेरि इन्ट्रान्समा आउँछ नि फेरि यस्तो यस्तो क्वेसन आउँछ नि यो चाहिँ भेक्टर प्रोडक्ट अफ भेक्टर पनि पढिन्छ त्यसलाई पनि पढाउँदा केही छैन होइन बट जानिराख होइन सबै च्याप्टरमा चाहिँ इन्टरनेटेड छ भने चाहिँ मैले भनिहालेँ टर्क भनेको आर क्रस एफ क्रस है फेरि एफ क्रस आर होइन आर क्रस एफ नै हो अब यसको डिरेक्सनहरूको बारेमा पुरै भेक्टरमा पढिन्छ टेन्सन नलियो एङ्गुलर मोमेन्टम भनेपछि यस्तो सुन है त फोर्स इन्टु डिस्प्लेसमेन्ट अब यो भनेको आरएफ इन्टु साइन थीटा हुन्छ होइन
इन्टु एन क्याप भइहाल्यो कि युनिट भेक्टर भइहाल्यो कि युनिट भेक्टर डाइमेन्सनलेस हुन्छ के अरे। अब आर भेक्टर भने के त यसको डाइमेन्सन लेन्थ इन्टु फोर्स इन्टु डिस्प्लेसमेन्ट एउटै आएन डाइमेन्सन अरू डाइमेन्सन निकाल्दाखेरि क्या तिमीहरूले जानिहालेको छौ। अब तिमीहरूले एङ्गुलर मोमेन्टम र प्ल्याङ्क्स कन्स्ट्यान्टको डाइमेन्सन एउटै हुन्छ भनेर जान्नु पऱ्यो। कसरी जान्नु पऱ्यो त? अब इक्जाममा त मानौँ पैसा देखेको छैन भने के गर्नु त हामीले अब तिमीहरूले फिजिक्सलाई यति रिभिजन गर्नु पऱ्यो कि यो फर्मुला याद आओस् कि बोर्स मोडल त पढाएको छौँ। बोर्सको सेकेन्ड मोडलमा के भनिन्छ भन्दा द एङ्गुलर मोमेन्टम एमभिआर इज इन्ट्रिगल मल्टिपल अफ एच बाई 2 पाई भनिन्छ होइन। बोर्डको सेकेन्ड मोडल हो सायद बोर हो कि कसो हो त्यो सेकेन्ड मोडल हो डेरिभेसन गर्दाखेरि कताको भनेपछि अब एन भनेको डाइमेन्सनलेस 2 पाई भनेको डाइमेन्सनलेस भनेपछि एमबिआरको डाइमेन्सन चाहिँ एचसँग म्याच हुनु पर्यो। यो प्रिन्सिपल अफ होमोजिनिटी हो है। कुनै पनि सिस्टममा चाहिँ हाम्रो अब पछाडि पनि लेखाएको पछाडि अगाडि लेखेर राख्नुपर्ने कुरो पछाडि राखेको छु मैले राख्न त प्रेजेन्टेसन बनाउँदाखेरि त्यो पछाडि छ सबै पढिसकेपछि प्रिन्सिपल अफ होमोजिनिटी आउँछ। अब भनेको मतलब चाहिँ एउटा यो र यो इक्वेसन हुनलाई कुनै पनि फिजिकल क्वान्टिटी न्युमेरिकल र डाइमेन्सनली इक्वल हुनको लागि त्यसलाई के भन्छ त एमबिआर भनेको चाहिँ अब यसको डाइमेन्सन म्याच हुनुपर्छ। अब एन बाई 2 पाई भनेको डाइमेन्सनलेस भएको कारणले एच को डाइमेन्सन र एमबिआरको डाइमेन्सन बराबर हुनु पर्यो। अब मानव तिमीहरूले मुड चलेन मलाई आएन फर्मुला ल ठ्याक्कै इक्जाममा गर्दाखेरि आएन अरे आउँदैन मान्छे ल कोही मान प्रेसर हुन्छ प्यानिकमेन्ट हुन्छ आउँदैन ल ठिक छ। अब एङ्गुलर मोमेन्टम भने एमबिआर यसको आर क्रस एमबी वा एमबी क्रस आर के छैन त्यो सबै पढिन्छ पढ्ने बेलामा टेन्सन नलिउँ है सबैले। अब एमबिआर भनेको एङ्गुलर मोमेन्टम भएन। अब प्ल्याङ्क्स कन्स्ट्यान्ट मानौँ आएन प्ल्याङ्क्स कन्स्ट्यान्ट भनेको आएन ल मानौँ कसरी निकाल्ने त? अब हाम्रो कता कता इनर्जी इज इक्वल टु एचएफ भनेर त पढिया छ नि। भनेपछि एङ्गुलर मोमेन्टको डाइमेन्सन निकाल्यो अनि इनर्जी इज इक्वल टु एचएफबाट चाहिँ हाम्रै एचको डाइमेन्सन निकाल्न सकिन्छ। भनेपछि यिनीहरू दुईटाबाट म्याच गराएर पनि यसरी पनि गराउन सकिन्छ। धेरै तरिका हुन्छन् अनि यस्ता गर्ने पनि होइन त्यो यही गर्नुपर्छ नि छैन बट गर्दा राम्रो सजिलो मेथड भनेको तिमीहरूले कमसेकम मानम तिमीहरूले एरिया अफ द ट्रायङ्गल निकाल्नु छ भने त्यसलाई कसरी गर भन्नुपर्छ त्यसको एउटा इन्टिग्रेसनबाट गर त्यसको 3 पोइन्ट मेथडबाट गर होइन प्लस इन्टिग्रेसनबाट गर 3 पोइन्ट मेथडबाट गर अनि अर्को चाहिँ हाम्रो एरिया अफ द ट्रायङ्गलबाट गर अरू आफ्नो प्रोसेसहरू निकाल त्यसरी गर्दै जाने हो क्या। भनेपछि एउटा धेरै तरिकाले जान्यौ भने तिमीलाई फाइनलमा सजिलो हुन्छ किनकि त्यो तरिकाले जानेन भने अर्को तरिकाले गर्न सकियो। भनेपछि धेरै तरिका हुन्छन् मेथड गर्ने सबै मेथडबाट जानिराख्नु क्या। तिमीले जति धेरै मेथडबाट जान्छ तिमीले त्यति धेरै च्याप्टरहरू कन्ठै हुन्छ क्या। मानम एउटा च्याप्टर मैले धेरै गाह्रो क्वेसन त गराउनु होइन गराउनु चाहिँ धेरै गाह्रो क्वेसन गराएर काम पनि छैन। तिमीहरूले सिलेबस दिएछ त्यही अनुसार पढाउनु त हो नि हामीले त सिलेबस भन्दा बाहिर पढाएर केही काम त छैन तिमीहरूलाई त्यो आउँदैन होइन। अब सिलेबसमा जे छ त्यही पढाउनु अनुसार सिलेबसमा ठिकै खालको क्वेसन छन् ठिकै क्वेसन पढाउनु। अब मानम कुनै पनि क्वेसन गाह्रो होला ठिक छ होइन तर त्यो क्वेसन गाह्रो भएको कारणले गर्दाखेरि तिमीहरूले त्यो च्याप्टरको आधी पोर्सनहरू कन्सेप्ट क्लियर हुन्छ भने त्यो गाह्रो क्वेसन गर्ने। एउटा इक्जाम्पल म इन्ट्रिग्रेसनको डिफाइनाइट इन्ट्रिगलको होइन क्वेसन मैले 8 घन्टा लगाएर मिलाएको थिएँ 8 आवर्स होइन लगाएर मिलाएको थिएँ एक दिन होइन कि एक दिन 4 घन्टा अर्को दिन 4 घन्टा भनेपछि त्यो स्ट्यामिना नपुग्यो कि 4 घन्टाभन्दा बढी त्यो अब त्यो दिन सकिँदैन भनेर छोडेको अर्को दिन पनि गर्दाखेरि चाहिँ बल्ल मिलेको है। भनेपछि टाइम चाहिँ दिनु पऱ्यो कि अब अहिले धेरै टाइम छ कि छैन त्यो थाहा भएन तर जे भयो जति टाइम दिन्छौ तिमीले त्यति धेरै हिसाब गर्छौ होइन। अब फोर्स थ्रस्ट वेट टेन्सन हुने के त यो मेलामा हराएको भाइहरू भन्छन् नि त्यसो त भयो नि एउटै नाम दुईटा त हो नि जुडुवा भाइ जस्तो के एउटै त हुन्छ चिज त अब जुडुवा भाइमा फरक होला तर यिनीहरूको काम चाहिँ एउटै होइन। अब यो फोर्स टेन्सनको फोर्समा सबै पढिन्छ टेन्सन कसरी लाग्छ फोर्स कसरी लाग्छ वेट कहाँ लाग्छ वेट तल लाग्छ माथि लाग्छ के लाग्छ थ्रस्ट कहाँ लाग्छ सबै पढिन्छ टेन्सन नलिउँ है ल। फ्रिक्वेन्सी भने 1 टाइम टेकन एङ्गुलर भेलोसिटी 2 पाई टाइम टेकन 2 पाई डाइमेन्सनलेस 1 टाइम टेकन एङ्गुलर फ्रिक्वेन्सी कुरो त्यही भेलोसिटी ग्रेडियन्ट यो ग्रेडियन्ट भने के त कुनै पनि चिजलाई हामीले डिस्टेन्सले डिभाइड गऱ्यो भने त्यसलाई ग्रेडियन्ट भनिन्छ। भनेपछि मलाई फेरि क्यालकुलस एकदम मनपर्छ कि मलाई फेरि भनेपछि जहाँ पनि डेरिभेटिभ घुसाउनु चलन छ मेरो चाहिँ होइन डिभी बाई डिएल यसलाई के भन्छ त हाम्रो भेलोसिटी ग्रेडियन्ट भन्छ भेलोसिटी पर युनिट लेन्थ भेलोसिटी होइन अब कता कता टाइमले पनि डिभाइड गरेको हुन्छ नि त्यो धेरै एकदम के भन्छ नि आइडियल केस के रियर केसमा मात्रै कता कता मात्रै हुन्छ होइन टाइमले डिभाइड गरिदिन्छ एकदम धेरै केस मैले पनि देखाएको छैन हुन्छ मात्र भनेर मात्र सुनेको मैले पनि। अब डिबी भनेको मिटर पर सेकेन्ड बाई मिटर पर सेकेन्ड आयो यसको भ्यालु ठिकै छ होइन। लिनियर मोमेन्टम भनेको के हो एमबी अब त्यो कता कता पढाइ लाग्थ्यो मलाई होइन एफ इजिकल टु डिपी बाई डिटी कता कता पढाइ लाग्थ्यो होइन फोर्थतिर तिमीहरूले पढ्यो कि पढ्नु डिपी बाई डिटी भनेर मैले त पढाइ लाग्थ्यो। भनेपछि डिपी भनेको के हो त मोमेन्टम हो भनेपछि डिपी इजिकल टु एफ डट डिटी भनेको के हो इम्पल्स हो इम्पल्स र मोमेन्टमको चाहिँ लिनियर मोमेन्टमको चाहिँ हाम्रो के हुन्छ त डाइमेन्सन बराबर
हुँदो रहेछ। खासमा चाहिँ नि यो मोमेन्टम र एङ्गुलर मोमेन्टम भनेको चाहिँ द मोमेन्ट अफ द लिनियर मोमेन्टम इज इक्वल एङ्गुलर मोमेन्टम के भनेपछि अब त्यो पढ्न त पढाउँछ म ओगडन र पावरमा सायद आउँछ होला यो चाहिँ होइन। भन्न खोजेको मतलब चाहिँ अब यो लिनियर मोमेन्टममा चाहिँ मोमेन्ट लियो भने बल्ल एङ्गुलर मोमेन्टम आउँछ। त्यसको डिटेल कुरा चाहिँ मैले फोर्स र मोमेन्ट भन्ने च्याप्टरमा पढाउँछु, टेन्सन नलिउँ है। धेरै टेन्सन लिने हुन्छ नि त कोही कोही त, त्यही भएर टेन्सन लाने भनेको मैले। लिनियर मोमेन्टम फर्मुला एमभी हुन्छ, एम इन्टु भी। ल है त, ठिकै छ। अरू केही अहिलेसम्म चाहिँ सम इम्पोर्टेन्ट डाइमेन्सन हो भनेपछि यो यति मात्रै इम्पोर्टेन्ट होइन कि इम्पोर्टेन्ट भनेको मेथोडोलोजी सिकाएको तिमीहरूलाई कसरी डाइमेन्सन निकाल्न सकिन्छ भनेर। कसरी मेथड हामीले डाइमेन्सन निकाल्न सकिन्छ भने डाइमेन्सन निकाल्ने तरिका मेन भनेको के हो त, कुनै पनि चिजको डाइमेन्सन सोध्यो भने मानव ग्राभिटेसनल कन्स्ट्यान्टको डाइमेन्सन कसैले सोध्यो भने त्यही के भन्नु त, हाम्रो ग्राभिटेसन कन्स्ट्यान्ट कुन चाहिँ फर्मुलामा आउँछ त्यो जान्ने हामीले पहिला। फोर्स इक्वल टु gm/r स्क्वायर हो, यही हो थाहा पाएको होइन। एउटा के त आउँछ अर्को भन्नुपर्दा हब्बल्स कन्स्ट्यान्ट भन्ने सुनेको छौ तिमीहरूले? ल मेसेजमा लेख्दा हुन्छ है, हब्बल्स कन्स्ट्यान्ट। 11मा फिजिक्समा सायद हुनुपर्छ यो चाहिँ। हो एकदम सुनेको छ, ल खुसी लाग्यो होइन मलाई चाहिँ होइन। हब्बल्स कन्स्ट्यान्ट भनेको चाहिँ एउटा अब ठ्याक्कै चाहिँ मलाई फर्मुला याद आएन होइन, ठ्याक्कै चाहिँ याद आएन मलाई चाहिँ। तर मैले के चाहिँ पढाएको थिएँ भन्नुपर्दा भेलोसिटी इन्टु डिस्टेन्स भनेको चाहिँ हब्बल्स कन्स्ट्यान्ट भन्ने त्यस्तै लाग्छ है मलाई चाहिँ। हो यो त्यहाँ पनि जीको भ्यालु gm/r इज इक्वल टु भेलोसिटी इन्टु डिस्टेन्स हो कि समथिङ केही आउँछ त्यसमा। ए 12मै छ साँच्चै, 12मा छ। 12को लास्टमा के भन्ने च्याप्टरमा रेडियो एक्टिभिटी भन्दा पछाडि अझै मोडर्न फिजिक्स साइडतिर छ छन अझै। भी इज इक्वल टु एचआर हो, भी/आर हो र, भी इन्टु डिएस लाग्छ त मलाई कस्मोलोजीतिर हो भन चाहिँ। भी इज इक्वल टु एचआर होइन हो कि सायद भी इन्टु डी भनेर भबल कन्स्ट्यान्ट भनेको भेलोसिटी इन्टु डिस्टेन्स भनेर पढाएको लाग्थ्यो कता कता मलाई। हो त्यहाँ पनि आउँछ हब्बल्स कन्स्ट्यान्टको डाइमेन्सन होइन, भी इज इक्वल टु एचआर नै हो। भनेपछि एचको डाइमेन्सन भी/आर हुँदो रहेछ होइन। ठ्याक्कै मैले त्यो 11मा पढेको चाहिँ धेरै भइसक्यो बिर्सेको। यो हब्बल्स कन्स्ट्यान्ट त्यहाँ पनि gm/r को भ्यालु चाहिँ आउँछ इनर्जी इज इक्वल टु गर्दाखेरि एउटा कन्स्ट्यान्टको चाहिँ भेलोसिटी इन टाइम हो र होइन होला। ल अब यसरी निकाल्न सकिन्छ भनेको त्यहाँ पनि जीको भ्यालु आउँछ, त्यसरी पनि गर्न सकिन्छ भनेको जानिया छौ भने होइन। ल अब अर्को मेथड नभनौँ होइन, यो कसरी निकाल्यो भनेको फोर्सको डाइमेन्सन अब निकालेर सिकाउनु पर्छ। तिमीहरूलाई सिकाउनु पर्छ भने सिकाउँछु, नसिकाउनु न किन दुःख गर्ने हो र। भी इज डाइरेक्टली प्रोपोर्सनल टु डी, ठ्याक्कै बिर्सनु, ठ्याक्कै सम्झेँ मैले। भी इज डाइरेक्टली प्रोपोर्सनल टु डी, त्यहाँ चाहिँ हब्बल कन्स्ट्यान्ट आउँछ। राइट एकदम राइट, भी/डी है। ल है त के भयो फेरि यो चाहिँ। ल यो निकाल्न पर्दैन, ल ठिक छैन, ल खुसी लाग्यो, धेरै दिमाग खराब गर्नु परेन मलाई चाहिँ। अब फोर्स इक्वल टु 6 पाइ इटा आरबीबाट चाहिँ इटा भनेको चाहिँ हाम्रो के भन्छ कोफिसिएन्ट अफ विस्कोसिटी, यहाँबाट पनि निकाल्न सकिन्छ होइन। अब स्टेफन्स कन्स्ट्यान्ट भनेको कसरी निकाल्न सक्छ, द रेट अफ हिट फ्लो इज डाइरेक्टली प्रोपोर्सनल टु द केल्भिनको पावर टेम्परेचर चार्ज। अब अलि इङ्ग्लिस बोल्न आएन, नेपालीमा भनिदिएँ मैले। अब एरिया इन्टु टेम्परेचर पावर चार्ज भनेपछि यसरी पनि हाम्रो अब क्यु भनेको त हिट भनेको इनर्जीको डाइमेन्सन थाहा छँदैछ, टाइमको डाइमेन्सन थाहा छँदैछ, एरियाको डाइमेन्सन थाहा छँदैछ, टेम्परेचर डाइमेन्सन थाहा छँदैछ, सबैको डाइमेन्सन थाहा भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसरी निकाल्न सकिन्छ। अब इलेक्ट्रिक फ्लक्स कसरी निकाल्ने? फ्लक्स भने के हो? द नम्बर अफ इलेक्ट्रिक फ्लक्स भने इलेक्ट्रिक लाइन्स अफ फोर्स, म्याग्नेटिक फ्लक्स भने म्याग्नेटिक लाइन्स अफ फोर्स। इलेक्ट्रिक फ्लक्स भनेपछि द नम्बर अफ इलेक्ट्रिक फ्लक्स इज डिफाइन्ड एज द नम्बर अफ इलेक्ट्रिक लाइन्स अफ फोर्स पासिङ थ्रु द सर्फेस एरिया, युनिट सर्फेस एरिया भन्छ अझै भन्न चाहिँ होइन। बट सर्फेस एरियाबाट एउटा कुनै पनि सर्फेस एरियाबाट चाहिँ कति इलेक्ट्रिक लाइन्स अफ फोर्स चाहिँ पास हुन्छ, त्यसलाई चाहिँ के भन्छ इलेक्ट्रिक फ्लक्स भनिन्छ। ई फाइ इज इक्वल टु ई हुन्छ होइन, फाइ इज इक्वल टु ई हुन्छ होइन। अब ईको डाइमेन्सन थाहा छैन, 1/4 पाइ ई0, ईको इनरको डाइमेन्सन थाहा छैन। या ई इज इक्वल टु 1/4 पाइ ई0 मतलब एप्सिलन नट Q1 Q2 बाइ आर स्क्वायर हुन्छ। इनरको भ्यालु पनि थाहा छैन फेरि त्यहाँबाट, भनेपछि अझै गाह्रो पऱ्यो कसरी गर्ने त। अब भनेपछि अब हाम्रो कता कता पढाइ लागिरहेको छ मलाई। फोर्स इज इक्वल टु क्युई भनेर पढाइ लाग्छ होइन। भनेपछि यहाँबाट ई क्यूलाई फेरि एम्पियरमा एक्सप्रेस गर्ने हामीले, किनकि चार्ज भनेको हाम्रो फन्डामेन्टल युनिट होइन। भनेपछि ईको भ्यालु फोर्स बाइ क्यू,
फोर्स बाई क्यू यहाँ राख्ने डाइमेन्सन निकाल्ने यसरी निकाल्न सकिन्छ हैन सकेसम्म हामीले सिम्पल फर्मुलामा लिएर जाने हो के अब यो फिजिक्स भनेको कस्तो रमाइलो हुन्छ भन्दा पढ्दा पढ्दै जाँदाखेरि के हुन्छ भन्नुपर्दा चाहिँ च्याप्टरमा रिलेसन पत्ता लगाइन्छ के मानेबाट रोटेसन डाइनामिक्समा कोफिसिएन्ट अफ फ्रिक्सन इन द इन्क्लाइन प्लेन भनेर पढिन्छ रोलिङ बडीको त्यहाँ कोफिसिएन्ट अफ फ्रिक्सन आयो आएन आयो नि भनेपछि एउटा रिलेसन आयो क्या च्याप्टरमा रिलेसन निकालेर जाने हो कि अब तिमीहरूले अब त ग्राभिटेसन गर्दाखेरि इन्टिग्रेसन गरिन्छ इन्टिग्रेसन यसको रिलेसन आयो भनेपछि यस्तो कुरा सिकिराख्ने हो कि बिस्तारै बिस्तारै बिचमा चाहिँ मेरो त यस्तो बानी थियो होइन पढ्दा पढ्दा बानी परेको होइन जे क्वेसन थियो नि डेरिभेटिभ र जे क्वेसन थियो नि इन्टिग्रेसन गर्ने बानी परेको थियो कि पढ्दाखेरि लग लिइहाल्ने झ्यापझुप क्यूको कोलम हुन्छ होइन होइन नराख्ने क्यूलाई कोलम नराख्ने हाम्रो के भनेको थिएँ मैले आई इज इक्वल टु क्यू बाई टी भनेर भने कसो आई इज इक्वल टु क्यू बाई टी भनेपछि क्यूको कोलम नराख्ने किनकि कोलम त हाम्रो फन्डामेन्टल युनिट हुँदै होइन भनेपछि आई फन्डामेन्टल युनिट यसको एम्पियर इन्टु टाइम यसलाई क्लोज ब्र्याकेट गरिदिने अनि तिमीलाई ए इन्टु टाइम राख्ने क्यूको चाहिँ ए इन्टु टाइम एम्पियर इन्टु टाइम टेकन राख्ने किनकि हाम्रो कोलम भनेको फन्डामेन्टल युनिट होइन मैले के भन्दै थिएँ भन्नुपर्दा एम्पियर इन्टु टाइम के भन्दै थिएँ तिमीलाई इन्ट्रान्समा चाहिँ होइन यो क्लोज ब्र्याकेट नदिएर तिमीलाई कर्ली ब्र्याकेट दिन पनि सक्छ कि सो तिमीले यो नझुक्किने कहिले पनि कर्ली ब्र्याकेट हुँदैन त्यो क्लोज ब्र्याकेट नै हुन्छ सुरुको अप्सनमा त्यो राखिदियो भने ठ्याक्कै हेर्दाखेरि एन्सर डाइमेन्सन मिल्यो भन्न कहिले पनि त्यसरी टेक्न नलाउने कर्ली ब्र्याकेटमा टेक्न नलाउनु झुक्किएर पनि नलगाउनु ल इलेक्ट्रिक फ्लक्स भने मैले भनिहालेँ भर्खर होइन अब रेजिस्टेन्स भनेको कसरी निकाल्ने त ओगडन इज इक्वल टु आई स्क्वायर आरटी यताबाट निकाल्दा नि भयो म मान्दिनँ म किन मान्ने तपाईँले होइन मान्न पर्छ कहाँ लेखेको छ तिमीले भन्न पायो मजाले होइन आर इज इक्वल टु रोयल बाई राड निकाल्छ भने पनि पाइयो रोको थाहा छ भने अरू मेथडबाट निकाल्न पनि पाइयो जसरी निकाल्नु पनि पाइन्छ म केही भन्दिनँ बट आफूलाई सजिलो लाग्न पर्यो अनि सबै डाइमेन्सन घोकेर साध्य हुँदैन एक्जाममा पनि निकाल्ने राम्रो हुन्छ है अब घोक्न सक्छ भने म के भन्दिनँ मैले त घोक्न सक्दिनँ है म त सक्दिनँ अहिले पनि अब फोर्सको डाइमेन्सन भनेको मास इन्टु एक्सिलेरेसन भनेर दिमागमा गर्नै पर्छ मैले त्यो घोकिन चलन नभयो क्या पहिलादेखि नै अब जस्ट बुझै छोडिदियो भनेको जस्तो अब क्यापेसिटेन्स मानव रेजिस्टेन्स क्यापेसिटेन्स अब होइन एउटा कता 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 भन्नुपर्दा रेजोनेन्सतिर कता हो एसी सर्किटतिर होइन एक्सएल इज इक्वल टु एक्सी भनेर पढाएको लाग्थ्यो कता कता मलाई होइन एक्सएल भनेको के हो ओमेगा एल इन्डक्टिभ रियाक्टेन्स है यो चाहिँ इन्डक्टरले कति रियाक्टेन्स अफर गर्छ बाई यो सी है ओमेगा सी त्यही भनेर पढाएको थियो होइन त्यो भनेको के हो दुइटै रेजिस्टेन्स हो कति रेजिस्टेन्स यसले अफर गर्छ त्यही हो इन्डक्टिभ रियाक्टेन्स र क्यापेसिटिभ रियाक्टेन्स भनेको यो दुइटै रेजिस्टेन्स हो अब यिनीहरूको रेजिस्टेन्स केसँग म्याच हुन्छ त हाम्रो रेजिस्टेन्ससँग म्याच हुन्छ भनेको मतलब इन्डक्टेन्स क्यापेसिटेन्स रेजिस्टेन्स कुनै पनि एउटा डाइमेन्सन थाहा छ भने हाम्रो कन्भर्जन टेक्निकबाट एउटाको थाहा भयो अर्को निकाल्न सकियो नि त्यहाँबाट त ओमेगाको त 2π/t त निकाल्न सकिहाल्छ के भएर पर टाइम होइन यसरी पनि निकाल्न सकिने हुन्छ हाम्रो जसरी पनि निकाल्न सकिन्छ क्या हामीले बस जान्न पर्यो मेथोडोलोजी जान्न पर्यो मेन त्यति मात्रै हो क्यापेसिटेन्स भने भर्खर भने यो फिजिकली करेक्ट त नहुनु पनि सक्छ होइन आर इज इक्वल टु ओमेगा हुन्छ भन्ने छैन नटिकल नहुनु पनि सक्छ जेनरली केसमा हुँदैन पनि बट त्यो चाहिँ मैले केमा लेखेको त डाइमेन्सनली चाहिँ करेक्ट हुन्छ भनेर लेखेको फेरि दाइले त ओमेगा इज इक्वल टु 1/ओमेगा सी त कहिले कहिले हुन्छ मतलब रेजोनेन्समा हुन्छ ल ठिकै छ आर इज इक्वल टु किन लेख्यो फेरि काम नगाछ यस्तो नहुनु होइन यो डाइमेन्सनहरू चाहिँ यसरी निकाल्न सकिन्छ पुरै पर्दैन भनिसकेको कारणले गर्दाखेरि मैले साइडमा हिन्ट पनि लेखिरहेको छु टाइम पनि कन्ज्युमिङ हुँदैन भन्दा मेन भनेको सिक्ने भनेको मेथोडोलोजी हो कि कसरी गर्छन् हिसाब मैले मात्र होइन मबाट मात्र होइन सिक्ने होइन सबैबाट सिक्ने मानव मैले भन्दा अर्को दाइले अलिक सजिलो तरिकाले जाने हुन्छ त्योबाट सिक्ने त्यो दाइबाट सिक्ने अर्को दाइबाट सिक्ने मबाट सिक्ने सबैबाट सिक्ने अनि आफ्नो एउटा बेस्ट चुज गर्ने जुन सजिलो लाग्छ आफूलाई त्यो हो कि मेन सिक्ने भने अब तिमीहरूलाई त किताब पढायो तिमीहरूले त पढिहाल्छ नि आफै पढाउन सक्दैन र पढ्न सक्दैन तिमीहरूले जति पनि सक्छौ मजाले सक्छौ कि हामीले यो प्रेजेन्टेसन दिने भने मजाले तिमीहरूले मतलब यो नोटहरू दियो भने मजाले पढाउन सकिन्छ कि पढ्न सक्छौ कि तिमीहरूले मेन भनेको सिक्ने त्यो हो क्या तिमीहरूले मोटिभेसन दिने हो क्या हामीबाट के छ त चिज भित्र के छ त के भएर बोलिरहेको छ भित्र किन पढाइरहेको छ नि त इन्ट्रेस्ट पास गरिसक्यो भने पैसालाई पढाउनु त होइन नपढाए केलाई पढाइरहेको छ के छ त डेडिकेसनभित्र त्यो हेर्ने हो कि मेन भनेको ल भेलोसिटी अफ लाइट भयो त यहाँ पोइन्टर अप्सन इरेजर अलिङ अन द स्लाइड ल ठिक छ भेलोसिटी अफ लाइट भनेको 1/मिनट इन्टु मिनट यो वेव्स भन्ने च्याप्टरमा वेव्स सायद वेव्समै होला होइन यसमा भेलोसिटी अफ लाइट चाहिँ छ जहाँसम्म लाग्छ होइन ल ठिक छ भेलोसिटी अफ लाइट भनेको 1/√मिनट इन्टु मिनट ल ठिक छ गफ त लागिहाल्छ मैले पहिल्यै भनेको थिएँ अब यो यसरी पनि हुन्छ यो कसरी हुन्छ भने यो धेरै लामो डेरिभेसन छ होइन यसको चाहिँ होइन हाम्रो ब्याचलरको फर्स्ट इयरमा 5 नम्बर क्वेसन आएको थियो अहिले चाहिँ
सेकेन्ड सेमेस्टरमा चाहिँ मैले प्रुभ गरेर आएको थिएँ। त्यत्रो उतासम्म नजाउँ, किन दुःख गर्ने तिमीहरूले किन टाउको दुखाइदिने, प्रुफ चाहिँ हुन्छ हुन चाहिँ, टेन्सन नलिऊ। भेलोसिटी अफ लाइट भनेको 1/√10⁻⁻⁰ मिनट हुन्छ भनेको मिटर पर सेकेन्ड। अब भेलोसिटी अफ लाइट इन भ्याकुम है हुन्छ। भेलोसिटी अफ लाइट भनेको जहिले भ्याकुममा मेजर गरिन्छ। बट तिमीहरूलाई भेलोसिटी अफ लाइट इन मिडियम सोध्यो भने के गर्ने त, यहाँ म्यू इन्टु ई लेख्ने। म्यू भनेको रिलेटिभ पर्मिटिभिटी, रिलेटिभ पर्मिएबिलिटी, त्यसरी हिसाब गरेर निकाल्न सकिन्छ भेलोसिटी अफ लाइट इन मिडियम। ल डाइमेन्सन अफ युआइबी, यो चाहिँ आइएममा आएको क्वेसन सुन्नु, ट्राई गर्छौ कि गरिदिउँ? ई भनेको के हो त, इलेक्ट्रिकतिरको फोर्स, बी भनेको म्याग्नेटिकतिरको फोर्स त भनेको छैन नि। फेरि इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्ड, यहाँ दुइटा कनेक्टिङ सरकारी फोर्स जहाँ पनि आउँछ नि त, कुरो बुझ्छौ नि, फोर्स जाने आउँछ। फोर्स जाने आउने भएको कारणले हाम्रो ई बाई बी भनेपछि ईलाई कनेक्टिङ फोर्स र बीलाई कनेक्टिङ फोर्स निकालौँ हामीले। अब हाम्रो इलेक्ट्रिक फिल्डतिर फोर्स भनेको क्युई हुन्छ भने यो फोर्स है, फोर्स भनेको हाम्रो म्याग्नेटिकतिर फोर्स के हुन्छ त, बिक्युभी साइन थीटा हुन्छ हैन। उता त पढिहालिन्छ, त्यो टेन्सन भएन। अब क्युक्यूको डाइमेन्सन काट्यो भनेपछि डाइमेन्सन काटेको है यो चाहिँ, भनेपछि मिटर पर सेकेन्ड, एकदम राइट, मिलिहाल्यो। अब ई बाई बीको डाइमेन्सन के आयो त, भेलोसिटी आयो। भेलोसिटी इज इक्वल टु ई बाई बी, यसरी पनि गर्न सकियो हैन। अब कहिले कहिले तिमीहरूलाई अब ईको भ्यालु दियो, अनि भेलोसिटी अफ लाइट इन भ्याकुम दियो होइन, भ्याकुम त थाहा भइहाल्छ। अनि ईको भ्यालु दियो, बीको भ्यालु पनि सोध्न सक्छ क्या। ठ्याक्कै हेर्छ कहाँ पर्छ मान्छे, कहाँ आफै के हो कहाँ पऱ्यो मान्छे। अब एकदम फाइनल हो नि त, इन्ट्रान्समा त आत्तिन्छ नि त मान्छे त, त्यो बेला आत्तिएन त्यो दिमाग नआउनु सक्छ। सो याद गरेर राख्नु, कहिले ईको भ्यालु दिएको बेलामा बीको भ्यालु निकाल्न सकिन्छ, बीको भ्यालु दिएको बेलामा ईको भ्यालु निकाल्न सकिन्छ। किनकि भेलोसिटी अफ एउटा कुनै पनि भ्याकुममा है, भ्याकुममा भनेको चाहिँ भेलोसिटी अफ लाइट थाहा हुन्छ नि त हामीलाई, बीको भ्यालु चेन्ज टु सी हुन्छ यो बेलामा भ्याकुममा चाहिँ। यहाँ लेखेको पनि छ होला अझै ल हैन। जिएमआर स्क्वायर, आर भनेको के हो त, इनर्जी हो, आफ्टर डिआर एउटा निकाल्न सकिन्छ हैन। अब यो ग्रेजुएसनमा पढिहालिन्छ, किन चिन्ता गर्नु। 1/2 एम स्क्वायर काइनेटिक एनर्जी, एमजी पोटेन्शियल एनर्जी, 1/2 आई ओमेगा स्क्वायर। ए सरी यो चाहिँ मिस्टेक छ है, यो होइन। यहाँ कहाँ एमपियर त आउँदैन नि कतैबाट नि, कता कपी पेस्ट गर्दाखेरि ठ्याक्कै आएछ के अरे, यो टाइपिङ गर्न नि असाध्यै गाह्रो हुँदो रहेछ क्या हुन्छ नि। जिएमआर यो 1/2 आई ओमेगा स्क्वायर चाहिँ त्यो त हाम्रो रोटेसनल काइनेटिक एनर्जी हो। यो चाहिँ हुँदैन होइन। अब यो भनेको के त, इनर्जी नै हो नि त, भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट। फोर्स भनेको एमएल स्क्वायर टी -2 भनेको हाम्रो टोटल डाइमेन्सन, इनर्जीको डाइमेन्सनसँग बराबर हुन्छ। ल ठिक छ, अहिलेसम्म केही छ, टाइम पनि सकिएछ के अरे, अझै पढाउने भयो पढाउँ एकछिन। ल प्रिन्सिपल हुँदैन पढिसकेको कुरा एकचोटि सर मात्र भनेर छोडौँ है त आजलाई त होइन। अब भयो अहिलेसम्म भनिसकेका छौँ होइन। अब कुनै पनि एउटा इक्जाम्पल लिउँ होइन, एस इज इक्वल टु युटी प्लस हाफ जिटी स्क्वायर। कुनै पनि एउटा इक्जाम्पल भने एस भनेको डिस्टेन्स ट्राभल, यु भनेको भेलोसिटी भनिन्छ, टी भनेको टाइम, जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी, टी भनेको टाइम टेकन। यु भनेको भेलोसिटी मिटर पर सेकेन्ड इन्टु सेकेन्ड, मिटर आयो, यसको डाइमेन्सन के मिटर, यसको मिटर हुन्छ होइन, यसको पनि मिटर आयो, यसको पनि मिटर आयो भनेपछि डाइमेन्सन म्याचेज भनेको मतलब कुनै पनि इक्वेसन फिजिकली र डाइमेन्सनली करेक्ट हुनलाई, फिजिकली करेक्ट हुनलाई त्यो डाइमेन्सनली पनि करेक्ट हुनपर्छ होइन। त्यही मात्रै भनेको के चाहिँ। अब दुईटा साइडको इक्वेसन चाहिँ डाइमेन्सन बराबर हुन्छ, त्यही भनेको होइन। यो अर्को स्टेटमेन्टले के भने टु क्वान्टिटिज क्यान बी एडेड अर सबट्र्याक्टेड इफ दे हेभ ओन्ली सेम डाइमेन्सन। अब मानव यसलाई यतापट्टि ल्याइदियो, मतलब एस माइनस युटी गरिदियो तिमीले, इज इक्वल टु 1/2 जिटी स्क्वायर। ए सारेको होइन भनेपछि यो एडेड अर सबट्र्याक्टेड गर्नु मिल्यो भनेपछि एड पनि गर्नु मिल्यो भनेको मतलब एउटै चिज हो कि यो चाहिँ। दुईटाले एउटा स्टेटमेन्ट लेखेको पनि हुन्थ्यो, दुईटा स्टेटमेन्ट लेखेको पनि हुन्छ, केही पनि फरक पर्दैन। त्यही इक्जाम्पल ल्याएको छ यहाँ पनि होइन। डाइमेन्सन अफ एलएचएस भनेको मिटर, युटीको डाइमेन्सन मिटर पर सेकेन्ड इन्टु टाइम प्लस मिटर पर सेकेन्ड स्क्वायर इन्टु टाइम स्क्वायर भनेको लेन्थ नै हुन्छ। 2 टाइम्स एल हुन्छ भनौँ नि, फेरि 2 भनेको डाइमेन्सन यसो, फेरि डाइमेन्सन मात्रै हिसाब भइरहेको इक्वेलेन्ट लेखेको छ त्यही भएर। ल भेरिफाइड एन्ड अल्सो स्टेटमेन्ट आई अल्सो प्रुफ आइज अ फर्स्ट भनेर लेखेको छ होइन। अब इरर पढ्ने कि नपढ्ने त भेँदैन आज पढायो चाहिँ, के गरौँ। अर्को सर पनि आइसक्नु भयो होला, के गर्ने इरर या ल भोलि पढाउँ न। ल ठिक छ, भोलि नै पढाउँ ल, सबैले भोलि नै पढाउँ ल। ल हस् भोलि नै पढाउँ ल होइन।
ल बोरिङ लेक्चर भएन होला सो आई थिङ्क होइन अब अल्छी लाग्ने पाराले चाहिँ पढाएको छैन इङ्ग्लिसले नै पढाएको पढाउँछ तिमीहरूलाई कस्तो लाग्यो अब जे पनि बोरिङ चाहिँ भएको छैन होला सो आई थिङ्क मैले त्यस्तो सोचेँ होइन अब तिमीहरूलाई लाग्छ भने हाम्रोमा ठिक छ ल ठिक छ अब जे पनि हाम्रो फिजिक्स भनेको रमाइलो पाराले पढिन्छ टेन्सन नल्याऊ आनन्दले पढिन्छ मेकानिक्स चाहिँ रमाइलो सब्जेक्ट हो होइन एकदम रमाइलो सब्जेक्ट हो कि मेकानिक्स भनेको फेल गरियो भने खतरा रमाइलो हुन्छ पढ्दाखेरि चाहिँ सबै आनन्द पाराले पढिन्छ सो आजलाई चाहिँ यति नै गऱ्यौँ हामीले अनि भोलि चाहिँ इरर पढिन्छ होइन इरर अब दुईवटा पिरियड लाग्छ यो च्याप्टर अब चाहिँ एक पिरियडमा भ्याइन्छ होइन दुईवटा पिरियडमा चाहिँ हाम्रो यो च्याप्टर भ्याइने नै हो आजलाई चाहिँ यति नै गरेँ मैले चाहिँ ल हेभ अ लभली डे सबैले राम्रो होस् के अरे दिनभरि पढ स्टे मोटिभेटेड डिमोटिभेटेड नहुनु कम्प्युटरमा एक गरी चेन्ज मिल्छ यस्तो मिल्छ एउटा क्वेसन सोधिहालेको थिएँ होइन मतलब के कम्प्युटरमा एकपल्ट टिक गऱ्यो भने चाहिँ चेन्ज चाहिँ गर्न मिल्छ मानव तिमीहरूले एबिसिडी मध्येमा एउटा टिक गऱ्यो भने मानव सी टिक गऱ्यो भने तिमीले एमा चुज चाहिँ गर्न पाउँछौ बट त्यो क्वेसन छोड्छु भन्न चाहिँ पाउँदैनौ एकचोटि टिक नगरिन्जेलसम्म त्यो क्वेसन छोड्छु भन्न पाइयो अब यस्तो हुन्छ नि त त्यो क्वेसन बाई चान्स बिग्रिहाल्यो भने त नेगेटिभ मार्किङ हुन्छ नि त अब मानव छोड्यो भने त नेगेटिभ मार्किङ हुँदैन नि त द्याट्स वाइ अब फुल कन्फिडेन्स चेन्ज गर्न चाहिँ मजाले पाइन्छ होइन मजाले ढुक्क आनन्दले पाइन्छ बट के गर्ने भन्नुपर्दा सकेसम्म अनि त्यो पहिले गर्दै गर्दिनँ भन्ने छ भने चाहिँ टिक नलगाउनु किनकि नेगेटिभ मार्किङले नि अलिअलि ह्याम्पर चाहिँ गर्छ त्यो नेगेटिभ मार्किङ केही पनि छैन त्यही पनि 10% हो यसो प्रोबेबिलिटीको हिसाब गर्दाखेरि पनि 10वटा क्वेसन एउटा क्वेसन त मिलिहाल्छ नि प्रोबेबिलिटी गरे नि बुझ्यौ अरू सबै ठिकै छ आजलाई यति नै गरेँ है त ल म आजलाई गएँ अर्को सर पनि आउनुभयो होला खै त धन्यवाद राजन अब हाम्रो अर्को टिचर ऐश्वर्या आइसक्नु भएको छ क्लास सुरु गर्दा हुन्छ ऐश्वर्या क्लास सुरु गर्दा हुन्छ